2079 साल जेठ 10 गते बसेको मन्त्रीपरिषदका बैठकका मुख्य मुख्य निर्णयहरू म यहाँहरू मार्फत सार्वजनिक गर्न चाहन्छु। सम्माननीय राष्ट्रपति ज्यूबाट नेपालको संविधानको धारा 95 बमोजिम संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बत 2079 जेठ 10 गते मंगलबारका दिन हुने सम्बोधन स्वीकृत गर्ने। संयुक्त राज्य अमेरिकामा सञ्चालन हुने साइबर सेक्युरिटी लिडरसिप प्रोग्राम तथा ट्रेनिङमा सहभागी हुन नायब महान्यायाधिवक्ता डाक्टर टेकबहादुर घिमिरेको भ्रमण स्वीकृत गर्ने। संयुक्त अधिराज्य अमेरिकाको हवाई स्थित होनोलुलुमा मिति 2079 जेष्ठ 18-देखि 20 सम्म आयोजना हुने कम्प्रिहेन्सिभ सेक्युरिटी कोर्समा मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय मध्य प्रदेशका प्रमुख सचिव श्री कृष्णबहादुर राउतलाई सहभागी हुन स्वीकृत दिने। 2079 जेष्ठ 18-देखि 25 गतेसम्म भारतमा आयोजना हुने हाई लेभल नेपाल स्टडी मिसन टु इन्डिया अन राइट टु फुड एन्ड फुड सोभरेन्टी एक्ट कार्यक्रममा सहभागी हुन माननीय कृषि मन्त्रीको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृत दिने। सार्वजनिक हितको लागि 25 वटा आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने। 2079 जेठ 11 गते आयोजना हुने नेपाल चीन कूटनैतिक परामर्श संयन्त्रको भर्चुअल माध्यमबाट हुने 14 बैठकमा सहभागी हुन परराष्ट्र मन्त्रालयका सचिवको नेतृत्वमा प्रतिनिधिमण्डल गठन गर्ने। आगामी जेठ 29-देखि असार 5 सम्म जर्मनी बेल्जियम र फ्रान्समा लर्निङ एन्ड नलेज सेयरिङ अन युरोपियन कोअपरेटिभ सिस्टम एन्ड गुड प्र्याक्टिसेस अन एग्रिकल्चर एन्ड एग्रिकल्चर फ्रुट एन्ड भेजिटेबल कोअपरेटिभ्स मार्केट डेभलपमेन्ट कार्यक्रममा सहभागी हुन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीको नेतृत्वको भ्रमण टोलीलाई स्वीकृत प्रदान गर्ने। रुवान्डाको किगालीमा मिति 2079 जेठ 23 देखि असार 2 गतेसम्म आयोजना हुने वर्ल्ड टेलिकम्युनिकेसन डेभलपमेन्ट कन्फरेन्समा भाग लिन संचार तथा सूचना प्रविधि मन्त्रीलाई स्वीकृत दिने। लोकसेवा आयोगको सिफारिस बमोजिम नेपाल कृषि सेवा मत्स्य समूह राजपत्राङ्कित प्रथम श्रेणीको पदमा बढुवा तथा नियुक्ति पदस्थापना गर्ने। निजामती सेवाका राजपत्राङ्कित विशिष्ट श्रेणीका सचिवहरूको देहाय बमोजिमको सरुवा गर्ने। श्री रविन्द्रनाथ श्रेष्ठ सचिव भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट प्रमुख अधिकृत राष्ट्रिय सतर्कता केन्द्र। श्री सुरेश आचार्य सचिव खानेपानी मन्त्रालयबाट सचिव प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय। श्री मणिराम गेलाल सचिव प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट सचिव खानेपानी मन्त्रालय। श्री सुशील चन्द्र तिवारी प्रमुख अधिकृत राष्ट्रिय सतर्कता केन्द्रबाट सचिव ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय। श्री गोपाल प्रसाद सिग्देल सचिव नेपाल ट्रस्टको कार्यालयबाट सचिव भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। धन्यवाद।